अहिले व्यापारमा त अहिले धेरै खासै त त्यस्तो देखेको छैन। व्यापार स्टार्ट भएको छ त्यस्तो देखेको छैन हैन। योपालि कोभिडको लागि धेरै असर परेछ। जति पछाडि जो कोभिड थियो नि पछाडि भएको पनि व्यापार भइरहेको थियो के। योपालि सेकेन्ड जो कोभिड लाग्यो त्यसको कारणले मान्छेले धेरै जोस योपालि धेरै कम रहेछ व्यापार हैन। त्यति छैन व्यापार पहिलाको जस्तो। अब पहिला त बरु थियो अनि अहिले पोर लकडाउन भएको देखिको त्यति लत्ता कपडामा त्यति छैन। अलिकति बढी छ पहिला भन्दा त। पहिला त अब थियो हैन, लकडाउन थियो अलि हटेको छ। अलिकति मान्छेको चहल पहल चाहिँ छ हैन बाटोमा, तर व्यापार चाहिँ कम छ। चहल पहल चाहिँ छ हैन, तर मान्छे व्यापार चाहिँ कम छ। यसपालि चाहिँ अलिकति बजारको माहौल सुरु हुँदैछ। अब यस्तै सुरुले फेरि कोरोना बढाउने हो कि भन्ने त्रास पनि छँदैछ। त्यही माथि पनि आफ्नो व्यवसाय अलिकति केही अब सुध्रेला। त्यही फुटपाथमा अलिक सस्तो पाउँछ त्यही हो। अब यस्तो पसलमा भने तपाईँको भाडा तिर्नु पऱ्यो, यताउता गरेर महँगो पर्छ। अनि फुटपाथमा भाडा तिर्नु पर्दैन, यो चाहिँ सबै आफैलाई पर्छ। महँगो नै महँगो भनेर हुन्छ कस्टमरहरू आउँदाखेरि होइन। त्यही भएर व्यापार पनि कम नै छ कि अहिले चाहिँ। अहिले दसैँ भन्ने मात्र हो, व्यापारै छैन कि अहिले। नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको महान चाड हो बडा दसैँ र बडा दसैँमा हामीहरूले नयाँ लत्ता कपडाहरू लगाएर चाड मनाउने गर्दछौँ। दसैँ नजिकैसँगै बजारमा पनि चहल पहल बढ्ने र व्यापार व्यवसाय पनि अरू समयको तुलनामा अधिक हुने गर्दछ। र यस वर्ष भने कोभिड-19 का कारणले गर्दा कस्तो व्यापार व्यवसाय भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी यहाँका व्यवसायीहरूसँग कुराकानी गर्छौँ। अहिले अब यो दसैँ नजिकै छ, अहिलेको व्यापार व्यवसाय कस्तो चलिरहेछ? कमै छैन, अन्त धेरै कम छ। कम छ। अब एक त अब कोरोनाको छ हैन, त्यसमाथि अब यो पानी परेको छ। कम छ, धेरै कम छन्। लामो समयदेखि कोभिडका कारणले गर्दाखेरि लकडाउन हुनेदेखि लिएर अब गत वर्ष पनि दसैँ मनाउन पाइएन लकडाउन भएकाले गर्दाखेरि। अब यस वर्ष भने निषेधाज्ञा खुकुलो भनौँ एक प्रकारले खुलिएको छ होइन। अब यसपालि दसैँ मनाउनका लागि किनमेल गर्नलाई गत वर्षभन्दा कतिको फरक पाउनु भएको छ? अलिकति बढी छ पहिला भन्दा त। पहिला त अब थियो हैन, लकडाउन थियो अलि हटेको छ। अलिकति मान्छेको चहल पहल चाहिँ छ हैन बाटोमा, तर व्यापार चाहिँ कम छ। चहल पहल चाहिँ छ हैन, तर मान्छे व्यापार चाहिँ कम छ। जस्तै सामानहरू आयात गर्नु पर्दाखेरि पहिलाको तुलनामा अहिलेको महँगिएको छ या त्यही रेटमा बेसी रहनु भएको? महँगिएको छ, धेरै महँगो छ। पहिला भन्दा महँगिएको छ। त्यति अब सामान पनि राम्ररी अब लकडाउन हल्ला भयो नि अस्ति हैन, राम्ररी आएको छैन, सामानहरू राम्ररी आएको छैन। महँगो पनि महँगो भएको छ धेरै। जस्तो अब यो वर्ष पनि अब दसैँ नजिकिएको छ, अब आइ पनि सक्यो लगभगै होइन। दसैँ नजिकिएसँगै यहाँको लत्ता कपडा कतिको बिक्री भइरहेका छन्? त्यति छैन व्यापार पहिलाको जस्तो। अब पहिला त बरु थियो अनि अहिले पोर लकडाउन भएको देखिको त्यति लत्ता कपडामा त्यति छैन। मान्छेको चलफल चाहिँ धेरै नै छ, व्यापार चाहिँ कम छ। आधीको आधी पनि छैन। जस्तो अब हामीले बाहिर हेर्ने हो भने चाहिँ भिडभाड भने कायमै छ होइन। जस्तो यो कोरोनाका बेलामा पनि अझै पनि कोरोना कायमै रहेकाले गर्दाखेरि पनि भौतिक दूरी त अब खासै पालना गर्न सम्भव नरहला होइन। तर यो जुन भिडभाड देखे अनुसारको व्यापार चाहिँ कस्तो छ? यो भिडभाड देखे अनुसारको व्यापार छैन, कमै छ ठाउँमा व्यापार त। गत वर्षको तुलनामा यस वर्षमा कतिको फरक पाउनु भएको छ? धेरै नै फरक छ। 7 भागमा 1 भाग पनि छैन अहिले। अहिले अब यो दसैँ नजिकैसँगै अब हिन्दू धर्मावलम्बीहरूले जुन हाम्रो बडा दसैँ महान चाड हो होइन। जस्तै यो दसैँमा चाहिँ हामीले नयाँ लत्ता कपडा लगाएर दसैँ मनाउने गर्दछौँ भने अहिले अब यो लत्ता कपडाको कुरा गर्नुपर्दा चाहिँ कतिको व्यापार व्यवसाय कस्तो छ अहिले? अहिले व्यापारमा त अहिले धेरै खासै त त्यस्तो देखेको छैन। व्यापार स्टार्ट भएको छ त्यस्तो देखेको छैन हैन। योपालि कोभिडको लागि धेरै असर परेछ। जति पछाडि जो कोभिड थियो नि पछाडि भएको पनि व्यापार भइरहेको थियो के। योपालि सेकेन्ड जो कोभिड लाग्यो त्यसको कारणले मान्छेले धेरै जोस योपालि
धेरै कम रहेछ व्यापार हैन। व्यापार पनि कम छ, मान्छे पनि योपालि कमै देखिरहेछ न, पर जस्तो त राम्रै थियो। कोभिड भएर पनि राम्रो मान्छे आइरहेको थियो मार्केटमा। योपालि धेरै खासै पनि मार्केटमा मान्छे छैन हैन, अनि व्यापार पनि धेरै कम रहेछ अहिले धेरै खासै त्यो पनि पानी परिरहेछ। पानी पर्दाखेरि अझै हामीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ हैन। अब जस्तो गत वर्ष त अब लकडाउन नै थियो कोभिडका कारणले गर्दाखेरि, अब लकडाउन हुँदै पनि मानिसहरू आएर किनमेल गरे भने अब यो वर्ष त लगभग निषेधाज्ञा छैन, कै बराबर छ हैन। अब निषेधाज्ञा खुकुलो भए पनि व्यापार व्यवसाय भने राम्रो छैन हजुर। योपालि खोइ के भएछ थाहा भएन हैन। मैले व्यापारमा लकडाउन सेकेन्ड लकडाउन खुल्दै बित्ति व्यापार कम अहिलेसम्म कमै छ के। हुन्छ नि एउटा ल अहिले दसैँको बेला रहेछ, अलिकति मार्केटमै भिडभाड हुन्छ भनेर, त्यसो केही पनि छैन। अहिले पनि पुरै सुनसान रहेछ हैन। अब टाकटुक त नर्मल, यस्तो त नर्मलै दिन राम्रो थियो, हामीलाई टेन्सन पनि हुन्थेन हैन। किनकि हामीलाई दसैँ आउँदै बित्ति प्रेसर हुन्छ के, सबै साउलाई पैसा दिनुपर्छ, जसलाई सबै टाइममा दिएको हुन्छ। दसैँमा जसरी पनि अलिअलि चाहियो भनेर सबैको एउटा सोच हुन्छ। मैले योपालि त्यस्तो अब हुँदैन हैन, सबैलाई अब कसरी दिने टेन्सन हुन्छ सबैलाई। अब यो लत्ता कपडाको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो अरू बेला नर्मल बेलामा चाहिँ जुन एउटा नर्मल रेटमै आइरहेका कपडाहरू हुन्थे भने दसैँ तिहार नजिकैसँग चाहिँ यसको मूल्यमा कतिको फरक पर्न जान्छ? योपालि अलि त फरक छ। योपालि सामान धेरै खासै अब बाटो खुल्ला भयो भने अब जो आसान तरिकाले सामान आउँथ्यो हैन, योपालि अब सामान मगाउँदा पनि फ्लाइट नभए केही साधनले अलिकति एक्स्ट्रा पैसा तिरेर अनि त्यसपछि आइरहेछ। हामीले पहिलाभन्दा जो पिसमा अलिकति महँगो छ हैन, धेरै महँगो भन्दाखेरि धेरै महँगो छैन, ठिक्कको छ, मगर जो पहिलाभन्दा अलिकति महँगो भएछ, त्यसको कारणले हामीलाई पनि अप्ठ्यारो रहेछ बेच्न लागि हैन। अब कम भयो भने ग्राहकलाई पनि अब लागिरहेछ कम छ भनेर, मगर योपालि हामीलाई माथिबाट महँगो लगाएर दिइरहेछ भने हामीलाई के गर्नु, हामीलाई पनि महँगै बेच्नुपर्छ। योपालि यस्तो छ क्या, अब व्यापार पनि कम रहेछ हैन। अब हाम्रो 3-4 महिना त्यतिको बन्द भयो, अरू घरपट्टि पनि अब पैसा त जसरी पनि चाहिन्छ, व्यापार होस् नहोस् मतलबै छैन घरपट्टिलाई। अब व्यापार भयो भने हामीलाई त दिने होइन, मार्केटबाट केही भइरहेको छैन, घरपट्टिले माथिबाट कराइरहेछ पैसा दियो भनेर। अब त्यो पनि एउटा एक्स्ट्रा टेन्सन छ। अब योपालि दसैँमा यस्तो भयो भने अब सावरलाई पनि धेरै अप्ठ्यारो हुन्छ, त्यसलाई कसरी दिने के गर्ने, त्यही टेन्सन। जो अब दसैँ नजिकिए पनि व्यापार व्यवसाय राम्रो नभएकाले गर्दाखेरि पनि अब आफूले जुन रेन्टहरू तिर्नुपर्ने हुन्छ, यी समस्याहरूले गर्दाखेरि पनि आफूलाई एउटा दसैँ भन्ने महसुसै हुँदैन छैन। योपालि अहिले टेन्सन जो हिसाबले चलिरहेछ त्यो हिसाबले प्रेसरै हो। व्यापार भयो भने अब सबै टेन्सन दूर हुन्छ, व्यापार नभयो भने सबै क्या टेन्सन भयो भने टेन्सन माथि भइरहेको छ हैन। अब घरपट्टिलाई जसरी पनि त्यसले पैसा दिनुपर्ने, घरको खर्चा त्यही छ साउथ त त्यसले त दिनैपर्छ, किनकि कारोबार त भन्दा पनि लेनदेन त हो नि। लेनदेन भयो भने अब काम फास्ट चल्यो भने अनि लेनदेन हुन्छ, कामै यति स्लो रहेछ दिनै अप्ठ्यारो भइरहेछ हामीलाई, त्यस्तो छ क्या। अब यो हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ नजिकिएसँगै अहिले अब यो बजारको अवस्था के छ? लत्ता कपडा नयाँ लगाउने हाम्रो जुन प्रचलन रहिआएको छ, त्यसै गरी अब यो व्यापार व्यवसायले कस्तो चलिरहेको छ? व्यापार अहिले खासै छैन, कोरोनाले गरेर व्यापार सबै चौपट भइरहेछ। तर पहिला जस्तो चाहिँ व्यापार छैन अहिले, पहिला चाहिँ थियो, अहिले यो कोरोनाले गरेर व्यापार खतम भएछ, डुबेछ, व्यापार छैन अहिले। जस्तै बाहिर मार्केटमा हेर्ने हो भने चाहिँ मानिसहरूको एकदमै भिड देखिन्छ। मानिसहरूको भिड भएसँगै यो के व्यापार किनमेल गर्नकै लागि आउने हो या अब हेरेर जाने, के गर्नुहुन्छ? पसलमा चाहिँ अहिले खासै छैन, तपाईँको फुटपाथमा चाहिँ बढी व्यापार छ। फुटपाथले चाहिँ मार्केट लिइरहेछ, जुनै पनि चिज अहिले फुटपाथमा पाउँछ, पसलमा छैन अहिले। त्यसको कारण चाहिँ के हुनसक्छ? जस्तो अब फुटपाथमा चाहिँ सस्तोमा बेच्ने भएको भएर हो या त्यही कपडा बाहिर फुटपाथमा सस्तोमा पाउँछ भने त बाहिर नै किन्छ नि अभियसली सबैले होइन, के कारणले गर्दा? त्यही फुटपाथमा अहिले सस्तो पाउँछ, त्यही हो। अब यस्तो पसलमा भने तपाईँको भाडा तिर्नु पऱ्यो, यताउता गरेर महँगो पर्छ, अनि फुटपाथमा भाडा तिर्नु पर्दैन, बेचे सबै आफैलाई पर्छ। अब यो गत वर्ष लकडाउन थियो, लकडाउनले गर्दा दसैँ मनाउन पनि मान्छे अब एक ठाउँबाट अर्को ठाउँ जान सम्भव रहेन होइन। अब यस वर्ष भने लकडाउन खुकुलो भएको छ या लकडाउन खुलेको छ, यस वर्ष अलिकति फरक हुनुपर्ने, कतिको फरक पाउनुभयो यहाँले? फरक त अब खासै पसललाई चाहिँ उस्तो छैन, त्यही हो। फुटपाथलाई मात्रै छ व्यापार भने अब त अहिले पसलको लागि चाहिँ छैन, त्यो फरक त्यही हो। पसलमा कमै छ, पसलमा त छँदै छैन व्यापार। अब पहिला 1.5-2 लाख ठाउँमा अहिले छँदै छैन, अहिले भन्ने गर्न गाह्रो छ। अहिले यो पसलमा भन्ने नभए धेरै भइसक्यो। अब यो अहिले दसैँ नजिकैसँगै हाम्रो जुन
हिन्दूहरूले दसैँमा चाहिँ अब एउटा यो नयाँ कपडाहरू लगाएर होइन मिठो परिकार पकाएर खाएर दसैँ मनाउने प्रचलन रहिआएको छ। यस वर्षको दसैँ नजिकैसँग चाहिँ यो व्यापार व्यवसाय कस्तो चलिरहेको छ? अब हजुरको यो ठिकै भनौँ, पर जस्तो छैन। पर वर्ष भयो भने धेरै राम्रो व्यापार हुन्थ्यो। यसपालि के छैन, व्यापारहरू त्यति छैन। पर वर्ष थियो एकदम रमाइलो पनि भयो थियो। यसपालि अब सबको हातहरू खाँचो छ, त्यो हिसाबले व्यापार पर जस्तो यसपालि भएन हाम्रो। ठिकै भनौँ, अब यसपालि चलिरहेछ। अरू त अब जस्तै यो नर्मल अरू समयमा जुन कपडाहरूको मूल्य रहने गर्दथ्यो होइन, अब यो कोभिडले गर्दाखेरि जुन आयातमा पनि समस्या हुन पुग्छ। जस्तो तपाईँहरूले चाहिँ कुन ठाउँबाट सामानहरू ल्याउनुहुन्छ? हाम्रो यहीँबाट आउँछ सामानहरू। अब त्यति सामान पनि पहिला जस्तो सामानहरू नयाँ पनि यसपालि आउन पाएको छैन कोभिडले गर्दाखेरि। सामानहरू पनि अब जुन हाम्रो पर दसैँमा नयाँ डिजाइन बेच्न पाउँथ्यो, अहिले त्यति डिजाइन हामीले बेच्न पनि पाएको छैन, किनकि सामानै मार्केटमा आएको छैन। जुन आइरहेछ अब त्यही यहाँको र अलिअलि जुन आइरहेछ त्यो मिक्स गरेर हामीले बेचिरहेछौँ। पर जस्तो व्यापारमा सामानै पाएको छैन, त्यही भएर व्यापार पनि त्यति छैन। अब एक त सामान ल्याउनमा नै अलिक कठिनाइ भएकोले गर्दाखेरि पनि अब कोभिडले गर्दाखेरि कठिनाइ भयो। अब अर्को नम्बर कुरा, अब अलिअलि आएका जुन कपडाहरू लता कपडाहरू छन् त्यसमा चाहिँ मूल्यमा कतिको फरक छ? फरक त पर वर्षभन्दा हल्का अलिक, किनकि ल्याउने मान्छेहरूले पनि कस्ट बढेर आइरहेछ। हजुरको भन्सारदेखि लिएर सबैमा अहिले सामानहरूमा कस्ट बढेर आएको छ। त्यही भएर हामी पनि पर वर्ष अलिकति धेरै त नै 150 जति महँगो भइरहेछ, किनकि उहाँहरूले ल्याउँदाखेरि महँगो परिरहेछ। उहाँहरूले महँगो गर्दा हामीले पनि महँगोमा दिनुभयो, त्यही भएर हामीले पनि महँगोमा बेच्नु पऱ्यो। त्यही हिसाबले यो चलिरहेको छ। अब यो गत वर्षको दसैँको व्यापार व्यवसाय र यसपालिको दसैँको व्यापार व्यवसायमा कतिको फरक पाउनुभयो? फरक छ। परभन्दा धेरै नै फरक छ यसपालिको व्यापारमा। पर जस्तो तपाईँको 1-1.5 महिना पहिल्यैदेखि सुरु हुन्थ्यो हाम्रो व्यापार, राम्रो हुन्थ्यो। अहिले तपाईँको दसैँ लागिसक्यो, अब 15 दिन बाँकी छ, खोइ व्यापार छैन त्यति। त्यही हिसाबले यसपालि नराम्रो नै मान्नु पर्यो व्यापार। अब यो जुन हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ नजिकैसँगै यहाँको यो माहौल कस्तो छ? बजारको माहौल, व्यापार व्यवसाय कस्तो चलिरहेछ? ठिकै छ, अलिअलि चलिरहेछ। अलिअलि चलिरहेछ हाम्रो चाहिँ। अब कोभिडले चाहिँ असर चाहिँ परेकै छ। अब दसैँ अलिअलि आएछ, अब मान्छेहरूले किन आइरहेछन्, अब ग्राहकहरू अलिअलि आउँछन्, त्यस्तो छैन। यो जुन गत वर्षको र यो वर्षको दसैँमा कतिको फरक पाउनुभयो व्यापार व्यवसायको कुरा गर्दा? गत वर्ष यसो अलिअलि राम्रो छ। पहिला बन्दै थियो, यसरी अलिअलि भइरहेछ दसैँमा चाहिँ। यो जुन लत्ता कपडा आयात गर्नुपर्दाखेरिको कुरा गर्दाखेरि चाहिँ यो जुन कोभिडले गर्दाखेरि लत्ता कपडा आयातमा अलिकति समस्या आयो होइन। अब जस्तो अलिअलि जुन हामीले लत्ता कपडा आयात गऱ्यौँ त्यसमा चाहिँ मूल्यमा कतिको फरक पाउनुभयो यसपालिको दसैँको लत्ता कपडामा? अलिक बढी नै फरक छ पहिलाभन्दा। यसपालि धेरै फरक छ पहिलाभन्दा। अब यो दसैँ नजिकिएको छ, दसैँमा अब जस्तो नयाँ कपडाहरू खरिद बिक्री गर्ने सिजन नै भनिन्छ होइन। कस्तो छ यस वर्षको लत्ता कपडा किनमेल गर्न आउनेको सङ्ख्या कस्तो छ? बजारको माहौल? मान्छेहरू त अलि धेरै नै आइरहेको छ होइन, तर व्यापार चाहिँ खासै छैन भनौँ न होइन। मान्छेहरू चाहिँ आइरहेको हुन्छ, व्यापार चाहिँ अहिले खासै छैन पनि। अब महँगो पनि धेरै भइरहेछ, त्यही भएर छैन खासै। यो महँगो हुनुको कारण चाहिँ खास केले गर्दा? आयातमा समस्या भयो या फिर के कारणहरू? अब खोइ त्यो त थाहा भएन होइन। उतैबाट भन्सारहरू बढेर आएको हुन्छ, महँगो नै महँगो भनेर हुन्छ कस्टमरहरू आउँदाखेरि होइन। त्यही भएर व्यापार पनि कम नै छ कि अहिले चाहिँ। अहिले दसैँ भन्ने मात्र हो, व्यापारै छैन कि अहिले। जे सब यो गत वर्षको दसैँमा चाहिँ अब जुन लकडाउनले गर्दाखेरि पुरै बन्द नै थियो होइन, त्यो वर्षको तुलनामा यस वर्ष चाहिँ अलिकति भए पनि व्यापार व्यवसाय भएको होला कि के भन्नुहुन्छ? पहिला भन्दा त अहिले त कमै छ, बरु पहिला बरु थियो होला, अहिले चाहिँ कमै छ, खासै छैन अहिले चाहिँ। अहिले खुलिरहेछ भन्ने मात्र हो, पहिला बन्द थियो भन्ने हो होइन। तर पहिलाको भन्दा चाहिँ अलिक कमै छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो जुन हाम्रो दसैँ नजिकिएको छ होइन, दसैँ नजिकैसँगै यो बजारको माहौल के छ? व्यापार व्यवसाय कस्तो चलिरहेको छ? किनमेल गर्न आउनेको सङ्ख्या कस्तो छ? अब मान्छेहरूको भिडभाड त छ मार्केटमा होइन, तर यस्तो हुन्छ क्या अहिले अब त्यही हो
यो कोरोनाले गर्दाखेरि कोभिडले गर्दाखेरि सामानहरू त्यति खासै आएको छैन पहिलाहरूको जस्तो छैन सामानहरू पनि होइन अब हामीलाई चाहिँ त्यही स्टक सामानहरू बेच्न पर्ने हुन्छ त्यो गर्नाले अलिकति कस्टमरलाई कन्भिन्स गराउन गाह्रो हुन्छ क्या भिडभाड त जे होस् पहिलाकै जस्तो छ छन चाहिँ त्यही हो नयाँ दसैँका लागि लक्षित गरेर नयाँ सामानहरू नयाँ लत्ता कपडाहरू खासै आएको छैन अब थोरै थोरै त्यस्तै अब हुन्छ नि अलिकति एक्स्ट्रा भनेर त्यस्तो चाहिँ छैन जे होस् हामीले अब मार्केटमा सबैतिर कमन आइटमहरू एउटै त्यही हो यता पनि उता पनि सबैतिर एउटै कमन आइटम भएको हुनाले व्यापारमा चाहिँ अलिकति अप्ठ्यारै परिरहेछ यो जस्तो ग्राहकहरू आउनुहुन्छ ग्राहकहरूको डिमान्ड के छ अहिले दसैँको लागि भनेर अब त्यही हो डिमान्ड भन्नाले ग्राहकको डिमान्ड भनेको अहिले टिकटकले बिगारिरहेछ है भाइरल कुर्ता भाइरल साडी त्यो सबै टिकटकले बिगारिरहेको छ अब डिमान्ड पनि त्यही हो टिकटक नेटहरूमा हेर्ने अनि त्यही नेटहरूले बिगारेको छ कि खास कस्टमरहरू चाहिँ व्यापारको लागि चाहिँ त्यो भइरहेछ अहिले चाहिँ यो कोभिडले असर पारेको कुरा गर्नुभयो गत वर्ष निषेधाज्ञा थियो गत वर्ष पनि व्यापार व्यवसाय ठप्प नै रह्यो सायद यस वर्षको र गत वर्षकोमा चाहिँ के कति फरक पाउनु भयो यहाँले अब हल्का त डिफ्रेन्ट छ यो वर्ष चाहिँ हल्का केही हल्का होइन अब त्यस्तो धेरै नै चाहिँ छैन थोरै मात्रै चाहिँ लत्ता कपडाको मूल्यको कुरा गर्नुपर्दा चाहिँ कतिको फरक छ जस्तो बढेको छ या त्यही पुरानै रेटहरू चलिरहेको छ अब यस्तो हो हामीसँग चाहिँ अब त्यही पहिलाकै स्टक भएको हुनाले त्यही नै रेट हो अलिकति अब पहिला जसरी मार्जिन राखेर बेच्न त सकिँदैन होइन पहिलाको जसरी अब हामीले प्राइस भन्न पनि मिलिरहेको छैन अब त्यसमै घटाएर त्यो नयाँ नयाँ आएको चाहिँ त्यो मार्केटमा एउटै छ प्राइस दसैँको अलिकति चहलपहल सुरु हुन लाग्छ अब हामी नेपालीहरूको महान चाड विजया दशमी सुरु अब घर आँगनमा आउँदैछ पोहोर साल त्यति दसैँ मनाउन पाइएन यो कोभिडको कारणले गर्दाखेरि सबै घर घरमै बसियो यसपालि चाहिँ अलिकति बजारको माहौल सुरु हुँदैछ अब यस्तै सुरुले फेरि कोरोना बढाउने हो कि भन्ने त्रास पनि छँदैछ त्यही माथि पनि आफ्नो व्यवसाय अलिकति केही अब सुध्रेला केही प्रगति होला जस्तो देखिन्छ हेरौँ कस्तो हुन्छ यो भिडभाडले फेरि कोरोना बढाउने पनि त्यत्तिकै त्रास छ अब मान्छेहरूसँग त्यति पैसा त छैन त्यही पनि जसो तसो सस्तो महँगो अब मुखमा आएको चाड मनाउने तर्खरमा देखिनुहुन्छ त्यही नै हो अरू के भन्नु जस्तै यो बजारमा देखेको जुन भिडभाड छ भिडभाड अनुसारको व्यापार चाहिँ छ कि छैन भिडभाड अनुसार व्यापार त त्यति देखिँदैन मान्छेहरू अलिकति पसलतिर भन्दा पनि फुटपाथतिर बढी मोह देखिन्छ फुटपाथको व्यापार राम्रो छ पसलहरूमा अब मान्छेको त्यति क्रय शक्ति नभएर हो कि अब यो कोभिडले गर्दाखेरि अब मान्छेहरूको आम्दानी स्रोत पनि थिएन त्यसले गर्दा हो कि तै पनि जे होस् सस्तो महँगो मिलाएर लिनुभएकै छ भन्नुपर्छ अब गत सालहरू त्योभन्दा पहिलेको सालको तुलनामा त केही पनि छैन खालि अलिकति सर्भाइभ हुने चाहिँ होला कि भन्ने लागिरहेछ जस्तो यो लत्ता कपडा आयात गर्नु पर्दाखेरि अब यो कोभिडले गर्दा अलिकति असर पारेको नै हो नयाँ लत्ता कपडा खासै आयात भएका छैनन् भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ होइन जस्तो अब जति पनि आयात गरिएका लत्ता कपडाहरू छन् त्यसमा मूल्य चाहिँ कति फरक छ पोहोर परार भन्दा व्यापारीहरूलाई आयात अब पहिलेको तुलनामा जति स्टक ल्याइन्थ्यो त्यो ल्याउन पनि अलि गाह्रो छ किनभने भोलि न बन्द हुने हो कि पहिले ल्याएको मालको पैसा तिर्नु भ्या छैन अब त्यही माथि पनि फेरि बन्द इनकेस बन्द भइदियो भने त अहिले ल्याएको सामान कताबाट तिर्ने कस्टमरहरूले किन्ने अफर गर्न सक्ने हो कि होइन त्यो दोधार भएको हुनाले माल त आउनु त आइरहेको छ तर पहिले जसरी क्वान्टिटीमा आउँथ्यो त्यति आएको छैन थोरै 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 ल्यायो बेच्यो फेरि ल्यायो थोरै थोरै क्वान्टिटीमा आइरहेछ अब यो बजारमा बढेको भिडभाडले गर्दाखेरि अब कोरोना भाइरस जुन अहिले अलिकति शान्तको अवस्थामा देखिन्छ अब यसले अझै पनि फेरि त्रास बढाउने हो कि भन्ने डरले गर्दाखेरि नि कतिपय सटरहरू अझै पनि खोलेको देखिँदैन खास बजारमा अझै पनि कोभिड बढ्न सक्ने सम्भावना देखिन्छ अब सम्भावना मात्रै देखिएला भनेर डराएर मात्रै पनि घरै बसेर नि अब यो सम्भव हुने कुरा भएन अब यसलाई पनि फेस गर्नु पर्यो आफू पनि सेफ भएर अब सेनिटाइजर मास्क सबै युज गरेर
अलिकति अब सकिन्छ डिस्टेन्स कायम गरेर त अब घर बसेर त हामी अब बाँच्नै सक्दैनौँ यसलाई त फेस गर्नै पर्यो त्यही भएर हामी आफै सुरक्षित भएर कस्टमरलाई पनि अलिकति ल है यसो गरौँ है भनेर हामी चाहिँ पुरै अब बजारमा निस्कियो अब घरमा बसेर सकिँदैन कि अब व्यवसाय सबै छोड्नु पर्यो छोडेर परिवार केले पाल्ने बालबच्चा छन् पढाउनु पर्यो लेखाउनु पर्यो धारा बिजुली अब औषधि मूल्य यो त आफ्नो जो नित्य खर्च छ त्यो त घटेर जाने होइन त्यसलाई फुलफिल गर्न पनि त अब केही त गर्नु पर्यो दर्शकबिन्द गत वर्षको दशैंको व्यापारको समयमा कोभिड-19 कायमै रहेकाले गर्दाखेरि निषेधाज्ञा रहेकाले गर्दा व्यापार व्यवसाय खासै राम्रो नभएको र यस वर्षको दशैंको व्यापार व्यवसायको समयमा निषेधाज्ञा खुला भएको छ बजारमा भिडभाड भएसँगै व्यापार व्यवसाय भने खासै राम्रो नभएको व्यवसायीहरू गुनासो गर्दछन् बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा दीपक राज भट्टका साथ बिन्दु अधिकारी न्यू रोड काठमाडौँ।